वेलकम ब्याक टु माई च्यानल। आजको भ्लग चाहिँ म सिधै साइकलबाट स्टार्ट हानेको छु। म पनि सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ होला। अब आज यति यसो हिँड्न पऱ्यो गाइजहरू। मेरो साइकल यहीँ छ है। यसो यतातिर जाम नभनेर त्यतिर जाउँ भनेर पनि जान लगाएको हो। जान त कहाँ लगाएको होइन, अनि गएर आएको त्यो भ्लग अलिक मिलेन क्या, त्यही भएर मैले हालिनँ। त्यही नै हो गाइजहरू। एकछिन रोडा पछि भेटौँ है। सो गाइज म चाहिँ बाटोतिर आइपुगिसकेँ। साउन्ड अलि अर्कै क्यार आएको होला, त्यही पनि एडजस्ट गर्नु न गाइजहरू। यतातिर हिँड्नु न भनेर जानको म चाहिँ सो यतातिर आएँ। जान त कहीँ लगाएको होइन, यस्तो खतरा आएको छ कि यसो यहाँ बस्ने ठाउँ हो, बस्नु पऱ्यो। त्यही नै गाइजहरू। अब यसो घरतिर पनि लाग्नु पऱ्यो नि त। म चाहिँ अब यसो घर जाँदैछु। अर्को भ्यू नदेखेको होला, म साइकलमा छु। लास्टै मौसम यस्तो खराब छ, म यतातिर छु। त्यही नै गाइजहरू। घर आइपुग्नु गइसकेको छ, अहिले भेटौँ न त। सो गाइजहरू म चाहिँ अब घर आइपुगिसकेँ। एकछिन भ्लग नि बनायो, सोलो राइड नि गऱ्यो, यहाँतिर यसो घुम्यो। मौसम भने लास्टै खराब छ हेर्ने, लास्ट खराब छ मौसम। अनि त्यही नै हो गाइजहरू। साइकल चाहिँ यहाँनिर छ, साइकल नि राम्रै छ, कन्डिसनमै छ राम्रै। यसो यस्तो हालिदिएको मैले नि हिजो बेलुका, लाइट छ पछाडि। लास्ट फोर भएको छ यो टायर, हेर्नु नि। त्यही नै हो गाइजहरू। अब एकछिनमा भेटौँला है त।